नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाह। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। आइतबार देशभर थप 1039 जनामा कोरोना संक्रमणको पुष्टि। पछिल्लो 24 घण्टामा 1173 जना डिस्चार्ज। सरकारले पीसीआर परीक्षणको शुल्क घटायो। अब 2000 मै पीसीआर परीक्षण गर्न सकिने। चन्द्रकोट गाउँपालिकामा पहिरो प्रभावितहरूलाई जग्गा उपलब्ध। घर बनाउने जग्गा पाएपछि पीडितद्वारा खुसी व्यक्त। र मालिका गाउँपालिकाले व्यावसायिक ऋणको लागि ब्याज अनुदान दिने। युवाहरूलाई गाउँमै उद्यमशील बनाउने उद्देश्य। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। के तपाईलाई नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर बैंक, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8 मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन। सस्तो र टिकाउ सामान सबैले लैजाऊ। समाचार अब विस्तारमा। आइतबार थप 1039 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएसँगै नेपालमा कुल संक्रमितको संख्या 54159 जना पुगेको छ। नेपालमा आजको पीसीआर परीक्षण 9165 छ। 8,40,527 को टोटल परीक्षण भएको छ। संक्रमितको संख्या 24 घण्टामा 1039 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 6536 रहेको छ। प्रदेश 1 मा 881, प्रदेश 2 मा 439, बागमती प्रदेशमा 491, गण्डकी प्रदेशमा 561, प्रदेश 5 मा 1706, कर्णाली प्रदेशमा 691, सुदूरपश्चिम प्रदेशमा 1767। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1173 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 38,697। प्रदेश अनुसार प्रदेश 1 मा 3,441, प्रदेश 2 मा 10,831,
बागमती प्रदेशमा 7,384, गण्डकी प्रदेशमा 2,218, प्रदेशमा 6,466, कर्णाली प्रदेशमा 2,486, सुदूरपश्चिम प्रदेशमा 5,871 जना हुनुहुन्छ। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 71.5% छ। उहाँहरूको सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनेहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। हामीलाई 2वटा कल सेन्टरबाट 1,148वटा कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत बिरामीको सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 6 जना, प्रदेश 2मा 9 जना, बागमती प्रदेशमा 117 जना, गण्डकी प्रदेशमा 6 जना, प्रदेश 5मा 22 जना र कर्णाली प्रदेशमा 9 जना, सुदूरपश्चिम प्रदेशमा हुनुहुन्न गरी जम्मा 169 जना। भेन्टिलेटरमा उपचाररत बिरामीहरूको सङ्ख्या प्रदेश 1मा 1 जना, बागमती प्रदेशमा 20 जना, प्रदेश 5मा 1 जना, सुदूरपश्चिम प्रदेशमा 1 जना गरी जम्मा 23 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय सङ्क्रमित बिरामीहरू रहेको जिल्ला मोरङ, सुनसरी, सर्लाही, काठमाडौँ, चितवन, ललितपुर, भक्तपुर र रूपन्देही रहेका छन्। शून्य सङ्क्रमित भएका जिल्लाहरूमा सोलुखुम्बु, मनाङ, मुस्ताङ, म्याग्दी, डोल्पा, हुम्ला र मुगु रहेका छन्। सरकारले पीसीआर परीक्षणको शुल्क घटाएको छ। कोरोना भाइरसको संक्रमण छ कि छैन भन्नका लागि गरिने पीसीआर परीक्षणको शुल्क 2,000 रुपैयाँ कायम गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। पीसीआर परीक्षणका लागि चाहिने आवश्यक सामग्रीको मूल्य घटेकोले परीक्षणको शुल्क संशोधन गरेर 2,000 रुपैयाँ कायम गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। यसअघि पीसीआर परीक्षणको शुल्क 4,400 रुपैयाँ तोकिएको थियो। सरकारी अस्पताल तथा पीसीआर परीक्षणका लागि अनुमति पाएका सबै निजी प्रयोगशालाले अब पीसीआर परीक्षणको शुल्क अधिकतम 2,000 रुपैयाँ मात्र लिन पाउने प्रवक्ता गौतमले जानकारी दिनुभएको छ। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिकामा पहिरो प्रभावितहरूलाई जग्गा उपलब्ध गराइएको छ। होमनाथ अर्याल र शिवलाल अर्यालले 4 घर परिवारको लागि चन्द्रकोट तुथुङ निङरेली भन्ने ठाउँमा उनीहरूलाई जग्गा उपलब्ध गराउनु भएको हो। गत श्रावण 12 गतेको अविरल वर्षाले गाउँपालिकाको वडा नम्बर 8 मा बस्ने हर्क बहादुर दमाई, जय बहादुर दमाई, रूप बहादुर दमाई र केशव बहादुर दमाई घरबार विहीन हुनुभएको थियो। आइतबार एक कार्यक्रमका बीच गाउँपालिकाका अध्यक्ष द्रोण खत्री, उपाध्यक्ष राधिका अर्याल, वडाध्यक्ष नन्दराम अर्याल, जिल्ला समन्वय समिति सदस्य चेतन बस्नेत, गाउँ कार्यपालिका रेणु श्रीष, वार्ड सदस्य डिलु अर्याल, महिला सदस्य कल्पना परियार लगायतको सहभागितामा उनीहरूलाई जग्गा प्रदान गरिएको थियो। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष द्रोण खत्रीले प्रदेश सरकार र स्थानीय सरकारको आर्थिक सहयोगमा घर बनाउन आफूले पहल गर्ने बताउनु भएको छ। उहाँले यसको टुङ्गो आफूले छिट्टै लगाउने पनि प्रतिबद्धता जनाउनु भएको छ। घरबार विहीनले घर बनाउने जग्गा पाएपछि खुसी व्यक्त गरेको स्थानीय रूपेश नेपालीले जानकारी दिनुभएको छ। गुल्मी जिल्लाको एक स्थानीय तहले व्यावसायिक ऋणको लागि ब्याज अनुदान दिने भएको छ। जिल्लाको मालिका गाउँपालिकाले कोरोना भाइरस कोभिड-19 का कारण स्वदेश तथा विदेशमा रोजगार गुमाएका उद्यमशील युवाहरूलाई लक्षित गरेर व्यावसायिक ऋणको लागि ब्याज अनुदान दिने भएको हो। रोजगार गुमाएका भारत लगायत तेस्रो मुलुकबाट असार मसान्तसम्म 547 जना नागरिक मालिका गाउँपालिकामा मात्रै भित्रिएका छन्। कोरोना भाइरस कोभिड-19 ले रोजगारी गुमाएर फर्किएका, नेपालमै पनि रोजगारी गुमाएका स्थानीय बेरोजगार, विदेश जान तयार रहेका र स्वदेशमै केही गर्न चाहने युवाहरूका लागि गाउँपालिकाले यस्तो कार्यक्रम ल्याएको प्रमुख प्रशासकीय अधिकृत दीपक भण्डारीले बताउनु भएको छ। उहाँका अनुसार युवाहरूलाई गाउँमै उद्यमशील बनाउने उद्देश्यले 50,000 देखि 7 लाखसम्म सहुलियतपूर्ण ऋण गाउँपालिकाले उपलब्ध गराउने भएको हो। त्यसको ब्याज गाउँपालिकाले नै तिरिदिने अर्थात् निशुल्क ब्याजको रूपमा ऋण उपलब्ध गराउने कार्यक्रम व्यावसायिक ऋण प्रवाह सम्बन्धी कार्यविधि मार्फत गाउँपालिकाले असोज 1 गतेदेखि सञ्चालन गर्न लागेको छ। गाउँपालिकाको कारोबार रहेको बैंक अफ काठमाडौँसँगको
साझेदारीमा सञ्चालन गरिएको यो कार्यक्रममा ऋण बैंकले प्रवाह गर्दछ भने त्यो ऋण बापतको ब्याज गाउँपालिकाले तिर्ने बताइएको छ। अहिलेसम्म गाउँपालिकाका 8वटै ओडाबाट झण्डै 390 जना युवाहरूले ऋणको लागि निवेदन दिएको प्रमुख प्रशासकीय अधिकृत भण्डारीले बताउनु भएको छ। त्यस कार्यक्रममा 18 देखि 60 वर्ष उमेर समूहलाई समेटिनेछ। ऋण लिएको 3 वर्षभित्र किस्तामा रकम फिर्ता गर्नुपर्नेछ। सबै युवाहरूलाई यस कार्यक्रममा समेट्न यसमा झन्झटिलो प्रक्रिया छैन। सबै युवाहरूलाई ओडामा पुगेर यसको बारेमा सबै प्रावधान जानकारी गराएर कुनै न कुनै सजिलो मापदण्ड बनाएर अगाडि बढ्ने गाउँपालिकाले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामपछि पुनः उपस्थित हुने नै छौ। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861719976 र 9847266136। एक पटक चलाएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 0795208664। प्रोप्राइटर जबिन्द्र बस्नेत 9857064004। प्रकाश बस्नेत 9841972733। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। 21औं शताब्दीमा दुनिया धेरै कुरामा फड्को मारेको छ। विज्ञानको प्रगतिले संसारलाई एक मुठ्ठीमा सीमित गरिदिएको छ। मानिसहरू आधुनिक जीवनशैलीमा ढल्दै गइरहेका छन्। आफ्नो आर्थिक क्षमता अनुसारको सुख सुविधासहित जीवन जिउन सक्ने भएका छौँ। तर आधुनिकताको नाममा ज्येष्ठ नागरिक प्रतिको क्रूर व्यवहार डरलाग्दो रूपमा देखा परिरहेको छ। यदि तपाईँको जीवनकालमा आमा बुबा वृद्ध आश्रमको शरण लिन बाध्य छन् भने तपाईँको जीवनको कुनै अर्थ हुँदैन। कुनै समयका जाँगरिला युवा आज हाम्रो माझ वृद्ध वृद्धाको उमेरमा पुगेका छन्। आउने समयले हामीलाई पनि वृद्ध वृद्धा बनाइदिनेछ। त्यसैले ज्येष्ठ नागरिक प्रति भावनात्मक र आत्मीय व्यवहार गर्न नितान्त आवश्यक छ। हरेक विषयवस्तुलाई समेटेर वृद्ध वृद्धाको जीवनका उताप चढावको लागि बी टेलिभिजन प्रस्तुत गर्दछ कार्यक्रम पुरानो पुस्ता, एक भिन्न टेलिभिजन कार्यक्रम। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ।
पाल्पा जिल्लाको माथागढी गाउँपालिकामा समुदाय स्तरमा कोरोना संक्रमण देखिएपछि स्वाब सङ्कलन गरिएको छ। समुदाय स्तरमा 8 जनामा संक्रमण देखिएपछि गाउँपालिकाले स्वाब सङ्कलन कार्यलाई तीव्रता दिएको हो। यसअघि समुदाय स्तरका 183 जनाको स्वाब सङ्कलन गरी PCR परीक्षण गरिएकोमा 8 जनामा संक्रमण देखिएको थियो। उनीहरूमा संक्रमण देखिएपछि थप संक्रमण फैलन नदिनका लागि पुनः समुदाय स्तरमै स्वाब सङ्कलन गर्न थालिएको गाउँपालिकाका अध्यक्ष सन्तोष थापा मगरले बताउनुभयो। आइसोलेसनमा राखिएका नागरिकहरूलाई 2 हप्तापछि बिना परीक्षण घर पठाउने सरकारको निर्णयले समुदाय स्तरमा संक्रमण फैलिँदै गएको अध्यक्ष थापाको भनाइ छ। गाउँपालिकाले समुदाय स्तरमा 8 जनामा संक्रमण पुष्टि भएपछि उनीहरूका सम्पर्कमा रहेका र क्वारेन्टिनमा बसेकाहरूको स्वाब सङ्कलन गरेको छ। बिहिबार र शुक्रबार 233 जनाको स्वाब सङ्कलन गरी पठाइएको अध्यक्ष थापाले बताउनुभयो। स्वास्थ्य संयोजक केशव जीसीका अनुसार वडा नम्बर 1, 2, 3, 4, 5, 6 र 8 गरी 7 वडाका 233 जनाको स्वाब सङ्कलन गरी जनस्वास्थ्य कार्यालय भैरहवा पठाइएको छ। भारत तथा तेस्रो मुलुक र बाहिरी जिल्लाबाट आएका साथै समुदायका कोरोना संक्रमित व्यक्तिहरूको नजिकमा रहेका व्यक्तिहरूको कन्ट्र्याक्ट ट्रेसिङ गरिएको संयोजक जीसीले बताउनु भएको छ। संक्रमित व्यक्तिहरू मिसन अस्पतालमा निर्माण गरिएको आइसोलेसनमा 2 जना छन् भने 4 जना समुदायकै आइसोलेसनमा राखिएको गाउँपालिकाले जनाएको छ। उनीहरूको अवस्था अहिले सामान्य रहेको पनि गाउँपालिकाले जनाएको छ। नेपालमा स्थायी लेखा नम्बर प्यान लिने करदाताको संख्या झन्डै 34 लाख पुगेको छ। अर्थ मन्त्रालयका अनुसार साउन मसान्तसम्म 33,89,900 जनाले प्यान लिएका छन्, जसमध्ये 20,10,134 जनाले व्यक्तिगत प्यान लिएको अर्थ मन्त्रालयले जनाएको छ। साउनमा मात्रै 36,682 जनाले प्यान लिएका छन्। व्यावसायिकतर्फ 13,74,354 प्यान जारी भएकोमा साउनमा मात्रै 15,522 वटा नयाँ प्यान जारी भएका छन्। यस्तै मूल्य अभिवृद्धि कर भ्याटमा दर्ता भएका करदाताको संख्या 2,59,800 रहेको छ। 97,139 जना अन्तरशुल्कमा दर्ता भएका छन्। गएको आर्थिक वर्षदेखि सरकारले आर्थिक कारोबारको लागि प्यान अनिवार्य गरेपछि लिनेको संख्या बढिरहेको छ। तर गएको वर्षको साउनको तुलनामा यो वर्षको साउनमा प्यान लिनेको संख्या 82%ले, भ्याटमा दर्ता हुनेको संख्या 64 र अन्तरशुल्कमा दर्ता हुने करदाताको संख्या 48%ले घटेको छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। आइतबार देशभर थप 1039 जनामा कोरोना संक्रमणको पुष्टि। पछिल्लो 24 घण्टामा 1173 जना डिस्चार्ज। सरकारले PCR परीक्षणको शुल्क घटायो। अब 2000 मै PCR परीक्षण गर्न सकिने। चन्द्रकोट गाउँपालिकामा पहिरो प्रभावितहरूलाई जग्गा उपलब्ध। घर बनाउने जग्गा पाएपछि पीडितद्वारा खुसी व्यक्त। र मालिका गाउँपालिकाले व्यावसायिक ऋणको लागि ब्याज अनुदान दिने, युवाहरूलाई गाउँमै उद्यमशील बनाउने उद्देश्य। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।